गर्नुस् कि देश अति भइसक्यो। आज मैले बुग्री बोकेर आएको छैन, तर मसित चप्पल छ, म खुला ढङ्गले भन्न सक्छु कि मैले यो चप्पल छोडेर भर्खर मन्त्रीले हान्न सक्छु कि सक्दिनँ। सक्नुहुन्छ तपाईँले रोक्न सक्नुहुन्छ? तिब्बती हुनुहुन्छ भैरवमा, उहाँलाई गएर म एक्लै कुट्न सक्छु कि सक्दिनँ? तपाईँले बोल्न खोज्या हो, जो मान्छेले आफ्नो जीवन समर्पित गरे भए जतिको भाइ जेठा सिताए, तपाईँ भन्नुहोस् त दिनभरि जागिर खानुहुन्छ, पैसा आउँछ, एउटा लेबर गर्ने डाउँछ पैसा आउँछ, तर एउटा किसानले 18 घन्टा काम गरे बापत के पाएछ भन्नुहोस् त मलाई? जवाब चाहियो नि, त्यहाँ आयो लाभ लागत विश्लेषण गरेको भन्ने एउटा कुरा छ नि प्रोफेसर, होइन? एउटा किसानले 18 घन्टा काम गरे बापत 1 रुपियाँ आएको देखाउनुहोस् त। सोच्न पनि तरिका हुन्छ के, लुक्ने कुरा पनि तरिका हुन्छ। कहिलेसम्म किसान निचोडेर तपाईँहरू चाहिँ सहयोग गर्नुहुन्छ, आनन्द मान्नुहुन्छ, जागिर खानुहुन्छ? होइन, तपाईँको लागि देशै सिद्धिनु पर्ने, तपाईँको लागि झन्डै सिद्धिनु पर्ने, किसानै सिद्धिनु पर्ने, हाम्रो आफ्नो निर्भर सकिनु पर्ने। अहिले व्यवसाय कृषि भनेको छ, देश बाँचे भयो परम्परागत कृषिमा व्यवसाय कृषि। म 12 वर्षदेखि ल्याएर बाटो पाउनु बसेको छु, मेरो हालत भन्नुहोस् न, अनि अरू किसानको हालत के भए जतिका हुँदा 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 अब यसपालि एनएलएसटी भन्नेमा चाहिँ काम गरियो, एउटा घरेलु थियो त्यो पनि 80 लाखमा किनेको, 50 लाखमा अस्ति, त्यही पनि 20 लाख रुपियाँ लिएर अरू 25 लाख भनेर छोड्यो। गर्नुहुन्छ सर, तपाईँ उपभोक्ता हित भन्नुहुन्छ नि, धेरै फोरममा सरसित फेस टु फेस भएको छ नि सर, कहिले उभिनु भयो क्या हाम्रो कार्यक्रममा? कति सजिलो भइदिनुहुन्छ तपाईँहरू, अफिसले बोलाउँछ, आउनुहुन्छ, सोधिरहन्छ, यही हो सबै हक्का कक्का भन्नुहुन्छ, तर केही मान्छेको ठाउँमा त सबैको बोलेको सुन्नु जस्तो देखिँदैन। हाम्रो साथमा तपाईँले बोल्नु यहीँ आउनुपर्छ। एउटा विश्लेषण भन्छ कि त्यो बच्ची समाजमा राजसत्ता बलियो हुन्छ र सबैभन्दा शोषक वर्गको प्रतित्व राजसत्ताले गर्छ र सबैभन्दा पीडित ठाउँमा चाहिँ त्यहाँका धार्मिकहरू किसानहरू हुन्छ। आज यही हो, सबभन्दा ठुलो शोषकको प्रतिनिधि मन्त्रीजी हो, सबैभन्दा पीडित किसानको प्रतिनिधि मैले। त्यसले गर्दाखेरि हतियार नबोके पनि यो युद्ध हो मन्त्रीजी, तपाईँ जुनसुकै पार्टीको हुनुहोस्, जतिपल्ट मन्त्री फेरिँदै फेरिँदै खानुहोस् है, हामीलाई कुनै गर्व लाग्दैन। र हाम्रो अफिसर साहबहरू जसले तपाईँहरू यो काम गर्नुभएछ, किसानको कुरालाई किन सुन्नुहुन्न? हामीले यसपालि यति भने हो प्रोफेसरलाई भने हो, कम्तीमा पनि पशुलाई अलिअलि चाहिँ पोषण दिन मिल्ने कार्यक्रम राख्नु। के गरेर हुन्छ, पशु भोका भए, रोगी भए, रोग प्रतिरोध गर्ने क्षमता आएन, यो कुरा भयो, कसरी हुन्छ? हामी भनेका छौँ कम्प्यानी एउटा चाहिँ हरेक प्लेटको स्याम्पलमा जानु, पहिला पहिला हामी डिएमआरको कुरा भन्यौँ, विभिन्न कुराहरू भन्दैनौँ, कम्तीमा पनि घाँस काटेर चाहिँ खुवाउन सक्ने अवस्था छैन, किसानसित जग्गा जमिन छैन, जग्गा जमिन त कहाँ छ, दलालहरूसित छ, सबै प्लटिङवालाहरूसित छ। मैले दिएको चाहिँ 10 बिघा जग्गा 12 वर्षसम्म नि 11 बनाउन पाएको छैन, 15 जग्गा भाडामा पाउँदैन। यो हकमा पुगेको ठाउँमा हामीले यस्तो भन्नु न, सरकार जति कुरा भए पनि यसले प्रोडक्टिभ बनाउँछ, किसानलाई सस्टेन गर्छ, यो कुरा त भएन नि। अब त्यहाँ मिल्दो जुल्दो कुरा के तलमाथि गरौँ, केही कुरा मिलाउँ भन्ने ठाउँ भएको भए मासुमा चाहिँ उत्पादनमा आधारित तपाईँ राम भन्नु दिपक सरलाई सोध्नुहोस् त, मैले 25 रुपियाँ पायो अनि किन नाटक गर्नुहुन्छ त तपाईँ, भनेको कुरा किन सक्नुहुन्न भने किन नाटक गर्नुहुन्छ भनेर कि? यो जिल्लामा जम्मा 3 बाटो पाल्ने किसानले पैसा पायो, त्यो मध्ये पनि हामी कति पायौँ 20% भन्दा पनि त त्यति कुरा पनि दिन सकिन्न। रूपन्देहीमा बाख्रा पाल्ने 3 फारमलाई उत्पादनमा आधारित अनुदान दिने बेलामा 30% पनि दिन सकिन्न अनि नाटक गर्दै हेर्ने तपाईँले यो कुरा गरेँ मैले होइन, कहिलेसम्म गर्ने कि? हाम्रो कामै त्यही हो, तपाईँको त जे गरे नि जागिर आइहाल्छ, तपाईँको तलब त हामी घटेन नि, तपाईँको आए बापत मेरो नोक्सानी हुन्छ फारम। त्यसले गर्दाखेरि यस्तो किसिमको तरिकाबाट चाहिँ राज्य सञ्चार सञ्चालन गर्न नखोज्नुहोस्, ब्युरोक्रेसी सञ्चालन गर्न नखोज्नुहोस्। अहिले यत्रो भयो, यो चाहिँ तपाईँको खारिज भएका अफिस चाहिँ पुनर्स्थापना होस् भनेर हामी पहिले गएनौँ कि, किनभने यी नभएकै राम्रो
यस्तै भन्नुहुन्छ भने मैले भनेको छु मेरो लागि एउटा बाटो भन्दा मेरो अफिसर ठुलो होइन तपाईको लापरवाहीले तपाईको ड्युटी चिन्ताले मेरो बाटो मर्छ भने तपाईँ के गरिदिनु भएको छ तपाईँ कुन किसानलाई के गरिदिनु भएको छ ल बिसीले सिद्धियो र मिलाएर बस्नु भएको छ फोटो खिच्नु बस्नु भएको छ गत साल चाहिँ के टक्सी प्लाजा पछि पुष्टि भएर आयो दिवस थाहा छ मेरो कति साल कस्तो भयो हालत के भयो त हरेक साल खोप लागेको छ हरेक साल मेरो फार्ममा तपाईँको हरेक साल खोप लगाउने पिपिआर आउँछ भने तपाईँको खोप त्यो खोपको प्रभाव त के छ खोप ल्याएको छ चिसो छ कि छैन कि तातो छ कि के छ कि झोलामा हिँडेको छ चैतको घाममा चाहिँ तपाईँको झोलामा बोकेर आउने पिपिआर आउँदै हिँड्ने बेला पनि उसले चाहिँ लाएर आफ्नो भट्टा पाएको छ बाख्रा मरेकी छन् हुन्छ कि हुन्न भन्ने कि संवेदनशील त केही कुरामा पनि त्यसले गर्दाखेरि यो अति भयो मन्त्रीजी है यो तरिकाले तपाईँ मन्त्री नहुनु जीव पाल्न अरू सकिन्छ मैले 500 बाख्रा पालेको छु के आउनुहोस् तपाईँलाई म पालिदिन्छु तर नीति निर्णय गर्ने ठाउँमा कमान्ड गर्ने ठाउँमा बसेर तपाईँले अरूमाथि चाहिँ तपाईँको अघि पछि 5-7 मान्छे लिएर हिँडिदिँदाखेरि लाज लाग्छ कि मलाई के नौकी होला के रमाइलो होला मान्छे किन गाडी चढ्या होला किन तल खान्छ होला चाहिँदैन जवाब दिँदैन तपाईँ त किसानले अहिले भने त अझ कृषिसितै पशुपालनसितै जोडिएको थर छ त तपाईँको भने त्यसले गर्दाखेरि यो तरिकाबाट मैले भने नि तपाईँहरू राष्ट्रको स्वाधीनता आत्मनिर्भरता परम्परागत हाम्रा बसेका कुराहरू सबै सिद्धाउने पछिल्लो पुस्तामा गर्नुहोस् यो अपराध भोलि बिहान चाहिँ मान्छे यस्तै हो मैले भने मैले पटक पटक नै भने सचिवहरूलाई राखेर हाम्रा निर्देशकहरूलाई राखेर मैले भनेको थिएँ हाम्रो कार्यक्रममा हुँदै एम नारायणजीहरू हाम्रो अहिले केन्द्रीय सचिव हुनुभएको के अरे हाम्रो रेवतीजीहरू हुँदाखेरि नि अनि तपाईँ कहिलेदेखि यो गरेर आउनुहुन्छ तपाईँले जहाँ भेटो हुई कुट्नु पर्ने तपाईँहरूसित दुश्मन चाहिँ गर्नुपर्ने अब म त फारम चलाउन सक्दिनँ म हिजो राजनीति गरेर आएको मान्छे हो तपाईँभन्दा अलिक ठुलो मन्त्री पनि सङ्घीय मन्त्री हुने ल्यागत भएको मान्छे हो म है त्यसले गर्दाखेरि चाहिँ फेरि त्यही बाटो जाने हो मैले बाख्रा बारेमा छोड्न पऱ्यो भने तपाईँहरूलाई बाटो दिन्छु तपाईँको लड खुल्ने बेलासम्म त आगो सुत्तालाई त मार्छु होला नि मैले सक्दिनँ त्यति कुरा गर्न तपाईँ निम्ताउनु खोजेको कुरा यही हो राज्यले द्वन्द कसरी सुरु हुन्छ यसले कसरी अप्ठ्यारो रूप लिन्छ सर तपाईँ बोल्नुहोस् है तपाईँलाई मैले 4-5 वर्षदेखि फोरममा यस्तै सरकारी फोरममा देखाएको छु तपाईँ लगातार मेरो कुरा तपाईँ त सुन्नु भएको छ नि त हालत त यही हो नि त्यो सरकारी कार्यालयहरूमा अक्सर मलाई मान्छेहरू बोलाउँदैन झुक्किएर मात्रै बोलाउने किनभने यो दबावमा हड्डी हुन्छ अब सबैले गीत गाउन ल्याएको मन्त्रीलाई अघि राखेर छ्याक्नुपर्ने कारण त उहाँले बनाएको हो नि त कुन मन्त्री कोही बाँकी राखेको छु मैले सबैजनालाई उहाँ मात्रै आउनुहुन्न अरू सबै मन्त्री फार्ममै आएका छन् कतिपय सल्लाह लिने नै आएका छन् कतिपय नेतृत्वको साथीको फार्ममै पनि जानुहुन्छ किनभने यो चाहिँ तमासा देखाउने कुरा होइन तपाईँले खोज्ने भाडाका बिक्रीभन्दा ठुलो बिक्री हानी हो कि हानी 12 वर्षसम्म एउटा कुरामा चाहिँ हड्डी घोटेर बसेको किसानभन्दा ठुलो तपाईँले कुनै पिएचडी भेट्नेवाला छैन डकुमेन्ट हाम्रा नि पिएचडी वरिपरि त होला त्यसले गर्दाखेरि राज्य सत्ता राज्यका संयन्त्रले किसानका मनलाई भावनालाई पीडालाई दुरुपयोग गरेर नौतिन दिन जागिर त खानुहोस् न के फरक पऱ्यो यो केही पनि नगएर घर बसेर खुदखुदु तान जागिर खाने व्यवस्था गर्न सकिन्न गर्नु न हामी के भनेको छौँ तपाईँले खाएको जागिर हामी के भनेको छौँ खानु तर अपराध नगर्नुहोस् नझुक्काउनुहोस् हाम्रो भावनामाथि खेलवाड नगर्नुहोस् नगर्ने काम गर्छु भनेर चाहिँ धोका नदिनुहोस् घात नगर्नुहोस् कुरा यो न हो त्यसले गर्दाखेरि यो कार्यक्रमले एकदम कष्ट जवाब दिनुहोस् सक्छ यसले भैँसीको प्रोडक्टिभिटी बढाउँछ बाख्राको प्रोडक्टिभिटी बढाउँछ यसले चाहिँ पलायन हुन थालेका किसानलाई सब्सिडी गराउन सक्छ हाम्राको होइन अहिलेको अवस्थामा सुधार हुन्छ कुनै कोरबाट त्यो बजेटले त्यो कार्यक्रमले त्यो अङ्कले र हामीसित भएको मेन पावर र डेलिभरीले त्यो कुरा गर्छ भने भन्नुहोस् न मेरो कार्यमा को को मान्छे आएछ कति समस्या छ तपाईँको प्रदेशमा 500 पशुपालन थाल्नु कुन सरकार लिएर आउनुहोस् त तर म कहाँ आउने भनेको यस्तै हुन्छ गालीबाट दिपकजी आउने हो परमेशजी जाने हो डान्डी सर आउने हो अनि सबै कुरा हाकिमले आएर गर्ने हो त्यो ठाउँमा तपाईँको माथा हातकै मेकानिजम कस्तो छ
ऊ गान्धी सर अहिले कम्प्लेन फेस गर्नुभएको छ, म लाइफ स्टाइलमा काम गरिरहेको छु सबैलाई थाहा छ, मैले बाख्रा किनेको छु मेरो घरमा बाख्रा छ, तर गान्धी सरको अफिसको कर्मचारी गएर यहाँ बाख्रै छैन भने मेरो पुगिसकेको छ हालत। अनि के अरे अनि त्यो कर्मचारीलाई सम्मान त्यो छैन भनेर ठुल्काउनु मिल्ने किन मैले अहिले भन्नुहोस् त मैले यो कुरा तपाईँलाई सोधेँ मैले ऊ गान्धी सरको अफिसको कुरा हो, किसानले बाख्रा किनेको छ फोरमा बाख्रो छ फोटो साइड लगाएर त्यसको फाइलमा हालिदिएको छ यो बाख्रो किन्यो भनेर, अनि त्यो डाकाले लेखेको छ कि फलान त बाख्रै छैन। हाम्रो पत्रकार साथीभाइहरू फेरि त्यही एउटा शीर्षकको माथि भोल्नुहुन्छ, तपाईँहरूले पनि धेरै मिस्टेक गर्नुभयो प्रकाश किसकी है, अलिक अलिक ख्याल गर्नु। त्यो अफिसले विज्ञापन नदिएर मरिन्न कि, मैले 17 वर्ष पत्रकार भएको मान्छे हो कसरी माथि भन्ने कुरा मलाई पनि थाहा छ। त्यसले गर्दाखेरि चाहिँ तथ्यबाट बाहिर न असाध्य भयो, र यो कुरा त मैले यति भनेको कुरा के हो भने राति सुत्या बेला नै सपना देख्नु होला किसान यस्तो भएका छन्, आज अलि दुई हात पनि भनेको थियो भोलि बेलुका गोछिनमा घिसाएर आउँछ भन्ने सम्झिनु होला। यो सबै कुराको जवाब पनि मन्त्रीजी हो, बोलाउनु मान्छे ठिक छैन भने फेर्नुहोस्, नीति ठिक छैन भने फेर्नुहोस्, सबै राय तपाईँले त दिएको छ त, हुनुहुन्न खानाको संहिताको घाँडो बोकेर तपाईँहरूले पाल्नुको कारण यस्तै बनाउनु हो, यत्रो खर्च भइसक्यो निकाल्नुहोस् त इफिसियन्सी, यही प्रोसेस भएर त तपाईँहरू सांसद मन्त्री हुन पाएको हो, सङ्घमा मात्रै भएदेखि त मैले कि तल बसेर हेर्थ्यो कहिले पुग्नु थियो र के कम्तीले हामीलाई यो कुरा दिएको यो कारणले हो भन्नु पऱ्यो कि बुझ्नु पऱ्यो। त्यसले गर्दाखेरि यो तरिका फेरि त्यहाँ के छ भने कृषि र पशुपन्छी मत्स्य भन्छौँ, अघि मैले भने अस्ति मलाई उहाँले पठाएको चाहिँ यहाँ टिकाको नाम लेखाएको थियो माछा त थिएन, अनि उहाँलाई सोधिहाल्नु तपाईँ माछा नबोलाएर मान्छे किन आएको भनेको, यहाँ बोल्नु पठाएको त्यो मन्त्रालय छैन हाम्रो त मन्त्रालय छ भन्नुभयो कि उहाँले, तपाईँको मन्त्रालय यस्तै हो पशुपन्छी भन्ने कुरा मैले चिन्दैन, घनश्याम सर भर्खर आउनुभएको छ मन्त्रालयको ढङ्गले चाहिँ मेरो भेट भएको छैन, तर कृषि र पशुपन्छीमा यो चाहिँ ल्याइता सौताको पनि केशौताको छोरो जस्तो भेटनेरी भयो, हाम्रो भेटनेरीका साथीभाइहरू त्यो बानी बेहोराले गर्दा त सङ्गत गर्नु मन लाग्दैन, तर यो भेटनेरीलाई यसरी खाँदै लगेर यस्तो ठाउँमा पुर्याएछ नि यी चाहिँ मान्छे चाहिँ होइन भन्छ नि भेडा भन्छ नि भेडा, भेटनेरी डाक्टर पनि भन्दैन खासमै यी भेडै हो, तपाईँहरूलाई पीडा भएको कुरा हामी बुझ्छौँ तर तपाईँ हामीसित जोडिनुहोस् कि, तपाईँको बाबुले जन्माएका मान्छे हुन् तले त हामीले हो त भने कस्तो अन्नको पनि महत्त्व बुझिन्न र भने जसले जीवन दिएछ जसले खान दिएको छ, तपाईँले टिकट पो पार्टीले दियो होला भात त किसानले दिए होला नि, कम्तीमा पनि किसानमाथि कृषिमाथि समर्पित भएका मान्छेमाथि यति हेर्न सकिन्न अब शब्द होइन, तपाईँ भेटिएको मान्छे म कहाँ सर्भिस गरेर आउनुहोस् के हो टिकले मिले तपाईँको जीवनलाई त गर्नु मिल्छ, तपाईँले सारा प्रदेशभरिका किसानको भावनालाई निर्देशकको पदेखि सबैको भन्दा नोक्सान त मेरो भएको छ कि मलाई थाहा छ नि भने तपाईँले त्यो मेरो कुरा काम गरिसकेपछि माइक बस्नु जानुहोस् कार्यक्रममा निकाल्नुहोस्, तपाईँ अध्यक्ष हो नि अध्यक्षको काम भनेको हो सबै कुराको जवाब दिने हो कि कम्प्लेन कट गर्नु मर्यादित तपाईँ रेकर्ड गर्नुहोस् सबै मर्यादित छ मर्यादित छ मलाई आउँदो भाषा किसान भएर आउनुहोस् म त निर्देश सबै भने गल्ती छ सबै भेटेरियन हाम्रो गल्ती छ, उहाँहरूको कुरालाई सम्बोधन किन गर्नु भएन किन गर्नु भएन किनभने
सवाल भनेको अहिले जी अहिले आयो तर मन्त्री त संघीयता देखि चाहिँ आएको सारे जस्तो भएका कुरा तपाईँ भएन कि हाम्रो मन्त्री हो तपाईँले भने होइन नि जनताले बनाएको मन्त्री हो फेरि भरि कुरा गर्नु तपाईँको जान्नु जनताले बनाएको मन्त्री हो अहिले कुरा नगर्नुहोस् फेरि त्यहाँ जानुभयो भने राम्रो भन्नु किनभने हिजका मान्छेले दबाईको व्यवस्था तपाईँले बोल्नु पर्यो नि त हामी त मन्त्रीले हाम्रो संस्थाले भनेको छ निर्देशनाले भाइ हिजोदेखि भएका कुराले आजदेखि सुटायो मान्छेलाई विषय त यो त्यसले गर्दाखेरि के कुरा के हो भनेदेखि यो तरिकाले मेरो कुरा यति हो कि यो तरिकाले यो कार्यक्रमले यो बजेटले यो मेन पावरले कुनै हिसाबले पनि हाम्रो उत्पादन उत्पादन गर्नेवाला छैन पनि बनाउनु पर्यो व्यवसायमा आएका किसानहरू किन्ती अवस्था छैन किन्ती बनाउनु पर्यो किसानले जुन प्रकारको स्वास्थ्यदेखि लिएर पशु स्वास्थ्यदेखि भ्याक्सिनेसन जति जति समस्या लिएर गर्न आएका छन् त्यो कुरामा किसान छुट्नबाट जोगाउनु पर्छ के गर्नुपर्छ उहाँले भनेर कथन गरी हामी मान्छौँ नि प्राविधिक कम्ती ठप हामीले हुन्न भनेको छ पोजिटिभ कुराको लागि हामीले हुन्न भनेको छ त्यस्तै गर्दाखेरि तर एकदम एकदम प्रश्नसित के हो भने बाटो पर्छ नबनाए नै हुन्छ कि तपाईँको घर चुनी छ भने पल लगाए हुन्छ कि तर एक वर्ष नखाइदिनु हुन्न त एउटा रोगीपछि तिन दिनसम्म त बाँच्दैन त त्यसले गर्दाखेरि संवेदनशीलता सबैभन्दा बढी ह्युमन स्वास्थ्यको जस्तै गरेर पशु स्वास्थ्यमा आउनु पर्यो कि परेन यो तमासा देखाउने कुरा होइन नि सर्वोच्च अदालतले के भनेको छ यो इमर्जेन्सीभित्र राख भनेको छ अनि तपाईँहरू इमर्जेन्सी सेवा दिनेवाला मान्छे होइन हामीले कहिले दिन्छ इमर्जेन्सी सेवा चौबिसै घन्टा सेवा चाहिँ भनेको छैन छैन बखिलाफ गर्ने यो कुराको त्यसले गर्दाखेरि यो विषयमा चाहिँ एकदम संवेदनशील भइदिन पर्यो तपाईँ सक्नुहुन्न भने हामीलाई नि सबै लिएर हेर्नुहोस् तपाईँको मुख्यमन्त्रीसित नि हामी जान्छौँ तपाईँको पार्टीको मान्छेसित नि जान्छौँ र अफिसको साथीहरू पनि तपाईँले योजना बनाउँदा निर्देशनालय बनाएको कुरा सचिवजीले मान्नु भएन हामीलाई नै लानु न यो नारायण सरसँग बोल्छौँ त त्यहाँ भन्छौँ त हुन्न यसो भनेर कहिले हामीले असहयोग गऱ्यौँ कि अब भन्यो भने तपाईँहरू नसुनिदिने योजना बनाउने बेलामा तपाईँहरूले हामीलाई नराख्ने यो कुरा भयो नभन्ने अनि जे माग गर्यो त्यो कुरा हुँदै नहुने अनि हामीले नाटक हेर्दैन फिल्म अब यो होइन नि त मेरो किसानको खाएर हेर्नु जो किसानै हुनुहुन्छ भने मैले गरिब बोलेकै घटी भने त त्यो किसानले जजमेन्ट गर्छ नि हाकिमले जजमेन्ट हुन्न नि त मेरो म त किसान हो र किसान भनेको किसानको तिनवटा कुरा भन्छ नि धर्मशास्त्र त अब तपाईँ ज्ञाता होला परमा विष्णु महेश्वर भन्छ नि पालन जन्माउने पाल्ने समाहार गर्ने भने अहिले हामी पालिराखेका छौँ न्यु गर्नुभयो त समाहार पनि त गर्छौँ नि हामीलाई तिनवटा भूमिका हामी सबै गरेर तपाईँले खुवाउनु भएको पर्ने हामीले त्यसले गर्दाखेरि यो विषयमा चाहिँ गर्ने भइदिनु त्यो कुरा सकियो अर्को दिन गाली गर्न नपरोस् यो कुरालाई करेक्सन होस् अरू कोही हुनु